हाम्रो इङ्ग्लिस गुरुमा आज पालो रहेको छ शपिङ इङ्ग्लिस अथवा किनमेल गर्ने अङ्ग्रेजी। आउनुहोस् तपाईँ र म आज पसल जाउँ, केही किनमेल गरौँ। सामान खोज्ने, मूल्य सोध्ने, मोलतोल गर्ने सबै कुरा आज हामी अङ्ग्रेजीमै गर्नेछौँ। हामी कुनै एउटा पसलमा पस्छौँ र त्यहाँ बस्ने विक्रेता अथवा सेल्स पर्सनले भन्छन् के चाहियो अथवा के चाहियो होला, र हामी पनि फलानु कुरा चाहियो भन्दै उत्तर दिन्छौँ। ती विक्रेता भाइ वा बहिनीको कुरामा हामीलाई केही नराम्रो लाग्दैन, तर ती सेल्स पर्सनले त्यही कुरो अङ्ग्रेजीमा सोधेको भए के हुन्थ्यो? के चाहियो लाई अङ्ग्रेजीमा व्हाट डु यु वान्ट भनेर सोधेको भए के हुन्थ्यो? मलाई चाहिँ नराम्रो लाग्थ्यो र आँखा तरेर पसलबाट निस्किहाल्थेँ। अङ्ग्रेजी शिष्टतामा ग्राहकहरूलाई के चाहियो अथवा के खोजिरहेको भनेर सोधिन्न, त्यसको सट्टामा सोधिन्छ क्यान आई हेल्प यु फाइन्ड समथिङ? के म तपाईँलाई केही खोज्नमा सहयोग गरौँ? क्यान आई हेल्प यु फाइन्ड समथिङ? र ती विक्रेताले यो पनि सोध्न सक्छन् क्यान आई हेल्प यु विथ समथिङ? म तपाईँलाई कुनै कुरामा सहयोग गर्न सक्छु? क्यान आई हेल्प यु विथ समथिङ? मलाई चाहिएको कुरा भन्छु आई निड अ बेल्ट। मलाई एउटा पेटी चाहिएको छ। आई निड अ बेल्ट। मलाई एक जोडी जुत्ता चाहिएको छ। आई निड अ पेयर अफ शूज। आई निड अ पेयर अफ शूज। अ पेयर अफ भनेको एक जोडी। आई निड अ पेयर अफ शूज। जुत्ता त हामी सधैँ जोडीमै किन्छौँ, तर के तपाईँलाई थाहा छ अङ्ग्रेजीमा प्यान्ट अथवा सुरुवाल पनि जोडीमै किनिन्छ, जसलाई हामी नेपालीमा एउटा सुरुवाल भन्छौँ, अङ्ग्रेजीमा त्यसैलाई एक जोडी सुरुवाल भनिन्छ। त्यसै गरी चस्मालाई पनि नेपालीमा हामीले एउटा चस्मा भन्छौँ, तर अङ्ग्रेजीमा एक जोडी चस्मा भनिन्छ। त्यसै गरी कैँचीलाई पनि अङ्ग्रेजीमा एउटा कैँची भनिन्न, एक जोडी कैँची भनिन्छ। एउटै कैँचीलाई पनि एक जोडी कैँची। आई एम लुकिङ फर अ पेयर अफ सिजर्स। म एउटा कैँची खोजिरहेको छु। आई एम लुकिङ फर अ पेयर अफ सिजर्स। नेपालीमा एउटा कैँची, अङ्ग्रेजीमा एक जोडी कैँची उही हो। र कहिलेकाहीँ यस्तो हुन्छ नि, हामी पसलमा त जान्छौँ, तर ठ्याक्क के कुरा चाहिएको भन्ने कुरा हामीलाई नै थाहा हुन्न। आमाको मुख हेर्ने दिन आउँदैछ र आमालाई केही उपहार किनिदिनु छ। कुन उपहार भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छैन। तपाईँले विक्रेताको सहयोग लिन सक्नुहुन्छ यसरी, आई एम लुकिङ फर समथिङ फर माई मदर। मेरो आमाको लागि म केही कुरा खोजिरहेको छु। आई एम लुकिङ फर समथिङ फर माई मदर। यही वाक्यमा तपाईँले व्हाट डु यु रेकमेन्ड पनि थप्न सक्नुहुन्छ। आई एम लुकिङ फर समथिङ फर माई मदर, व्हाट डु यु रेकमेन्ड? म मेरी आमाको लागि केही खोजिरहेको छु, तपाईँ के सल्लाह दिनुहुन्छ? आई एम लुकिङ फर समथिङ फर माई मदर, व्हाट डु यु रेकमेन्ड? हुन त सेल्स पर्सनसँग हामी त्यति सल्लाह माग्दैनौँ, साथीभाइसँग माग्छौँ। जोसँग सल्लाह मागे पनि के खाउँ, कहाँ जाउँ, के किनौँ भनेर सल्लाह माग्दा हामी सोध्छौँ व्हाट डु यु रेकमेन्ड? तिमी के सल्लाह दिन्छौ? र तपाईँ हामी मध्ये कसै कसैलाई सेल्स पर्सन नजिक आएर उभिएको वा उसले सहयोग गर्न खोजेको मन पर्दैन। हामी आफ्नो सामान आफै खोजेर पत्ता लगाउन चाहन्छौँ। यदि तपाईँ त्यस्तो खाले व्यक्ति हो भने सेल्स पर्सनले आएर सहयोग गर्न खोज्दा तपाईँ भन्नुहुन्छ थ्याङ्क यू, आई एम जस्ट लुकिङ। धन्यवाद, मैले यत्तिकै हेरी मात्र रहेको हो। थ्याङ्क यू, आई एम जस्ट लुकिङ। यदि तपाईँले साँच्चीकै किन्नुभन्दा पनि हेर्न मात्र पस्नु भएको हो भने पनि यही भनिदिनुहोस् थ्याङ्क यू, आई एम जस्ट लुकिङ। यही कुरालाई यसरी पनि भन्न सकिन्छ आई एम जस्ट लुकिङ, थ्याङ्क्स। आई एम जस्ट लुकिङ, थ्याङ्क्स। मानिलिउँ तपाईँलाई सुरुवाल नै चाहिएको छ। विक्रेतालाई तपाईँ भन्नुहुन्छ आई निड अ पेयर अफ प्यान्ट्स। आई निड अ पेयर अफ प्यान्ट्स। विक्रेताले तपाईँलाई कुन नापको चाहियो भनेर सोध्छ। व्हाट साइज डु यु निड? कुन नाप वा आकारको चाहियो?
What size do you need? उसले तपाईलाई यसरी पनि सोध्न सक्छ. Do you know what size you are? तपाईको नाप कति हो थाहा छ तपाईलाई? Do you know what size you are? तपाईलाई 32 नम्बरको चाहिएको छ भने तपाई भन्नुहुन्छ I need a size 32. मलाई 32 साइजको चाहिएको छ अथवा मलाई 32 नम्बरको चाहिएको छ. I need a size 32. तपाईलाई कुन नापको चाहिएको हो अथवा कति साइजको चाहिएको हो भन्ने कुरा थाहा छैन भने तपाई भन्न सक्नुहुन्छ I don't know my size. Can you measure me? मलाई नाप थाहा भएन. के तपाईले मेरो नाप लिन सक्नुहुन्छ? I don't know my size. Can you measure me? यो शब्दलाई म सँगसँगै भन्नुस्. Measure. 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 यो शब्द हो major. यो शब्द हो measure. Major. Measure. I don't know my size. Can you measure me? अनि तपाईले यो भिडियोलाई लाइक गरिसक्नुभयो? छैन भने अहिले गर्नुस् अनि हामी अघि बढ्छौं. And have you liked this video already? If not, do it right now and we'll move forward. मेरो कम्मर नाप दिनुस् न भन्नु पर्यो भने Can you measure my waist please? Can you measure my waist please? अब सामानहरुको भाव सोधौं. नेपालीमा हामी के भनेर सोध्छौं? यसको कति हो? यसको दाम कति हो? यसलाई कति पर्छ? इत्यादि. अंग्रेजीमा पनि त्यसरी नै सोधिन्छ. How much is this? यसको कति हो? How much is this? How much is this shirt? यो कमीजको कति हो? How much is this shirt? What's the price of this shirt? यो कमीजको मूल्य कति हो? What's the price of this shirt? How much does it cost? यसको कति मूल्य पर्छ? How much does it cost? हामीले कमीजको मूल्य विभिन्न तरिकाले सोध्यौं. कमीज एउटा सामान हो. तर अब जुत्ताको बारेमा सोध्नु पर्यो भने कसरी सोध्ने? जुत्ता एउटा नभएर एक जोडी हो. यसलाई हामीले बहुवचन प्रयोग गरेर सोध्नु पर्छ. How much are these? यिनीहरूको कति हो? How much are these? कमीजको बारेमा सोध्दा हामीले सोधेका थियौं How much is this? र अहिले जुत्ताको बारेमा हामीले सोध्यौं How much are these? This भनेको यो र these भनेको यिनीहरू. How much are these shoes? यी जुत्ताहरूको मूल्य कति हो? How much are these shoes? हामीले नेपालीमा एक जोडी जुत्ताको मूल्य सोध्दा यो जुत्ताको कति हो अथवा यो जुत्ताको मूल्य कति हो नै भन्छौं. यी जुत्ताहरूको मूल्य भन्दैनौं. तर अंग्रेजीमा चाहिँ एक जोडी अथवा एउटा भन्दा बढी सामानलाई बहुवचन नै प्रयोग गरेर बोलिन्छ. How much do they cost? यिनीहरूको कति मूल्य पर्छ अथवा यिनीहरूको दाम कति हो? How much do they cost? How much is a kilo of potatoes? एक किलो आलुको दाम कति हो? अथवा एक किलो आलुलाई कति पर्छ? How much is a kilo of potatoes? हामी नेपालीमा एक किलो आलु भन्छौं तर अंग्रेजीमा एक किलो आलुहरू. A kilo of potatoes. र यसको उच्चारणमा पनि ध्यान दिनुस्. यो potatoes होइन, यो हो potatoes. How much is a kilo of potatoes? यो वाक्यलाई हेर्नुस्. It's on sale. यसको अर्थ के होला? र अब यो पनि हेर्नुस्. It's for sale. It's on sale र It's for sale. हेर्दा उस्तै देखिने यी दुई वाक्यहरू किनमेलमा निकै प्रयोग हुन्छन्.
तल्लो वाक्य इट्स फर सेल को अर्थ हो यो बिक्रीमा छ अथवा किन्न मन लाग्नेले यसलाई किने हुन्छ। यो बिक्रीमा छ। इट्स फर सेल। जस्तै यो घर बिक्रीमा छ भन्नु पर्यो भने दिस हाउस इज फर सेल। दिस हाउस इज फर सेल। अब यो माथिल्लो वाक्य इट्स अन सेल को अर्थ चाहिँ के हो? यसको अर्थ हो यो घटाइएको मूल्यमा बिक्रीमा छ। यो सामानको मूल्य घटाएर राखिएको छ भन्नु पर्यो भने इट्स अन सेल। इट्स अन सेल। चाडपर्व नजिक आउँदा र अरू पनि कुनै कुनै बेलामा पसलहरूले सामानहरूलाई अन सेल भनेर बिक्री गर्छन्। अन सेल भनेको कम मूल्यमा बिक्रीमा छ। र पसलहरूमा कुनै कुनै सामान बिक्रीको लागि होइन, देखाउनका लागि मात्र राखिएको हुन्छ। त्यस्ता सामानको मूल्य सोध्नुभयो भने उनीहरूले भन्छन् इट्स नट फर सेल। यो बिक्रीमा छैन अथवा यो बेच्नका लागि होइन। इट्स नट फर सेल। चाडपर्वको बेला तपाईले केही सामान किन्नुपर्दा विक्रेतालाई तपाईले यो प्रश्न पनि सोध्न सक्नुहुन्छ। इज देयर अ फेस्टिभल अफर? यसको अर्थ हुन्छ चाडपर्वका बेलामा मूल्यमा छुट अथवा एउटा किन्दा अर्को सित्तै पाउने यस्तो केही योजना छ? इज देयर अ फेस्टिभल अफर? चाडपर्वका बेलामा मात्र नभएर अरू बेला पनि केही छुट छ भनेर सोध्नु पर्यो भने इज देयर अ डिस्काउन्ट? डिस्काउन्ट भनेको छुट अथवा मूल्यमा घटी। इज देयर अ डिस्काउन्ट? छुट छ भनेर सोध्नुभन्दा मलाई अलिकति छुट दिनुस् न पनि त भन्न मिल्छ। Can you give me a discount please? Can you give me a discount please? विक्रेताले अथवा सेल्स पर्सनले उत्तर दिन सक्छन् There is a 10% discount अथवा 10% छुट छ। There is a 10% discount. There's already a 10% discount on this item. यो वस्तुमा पहिले नै 10% को छुट छ। There's already a 10% discount on this item. विक्रेताले यो पनि भन्न सक्छन् Sorry, it's a fixed price store. माफ गर्नुहोला, यो निश्चित मूल्य पसल हो। Sorry, it's a fixed price store. फिक्स्ड प्राइस स्टोर अथवा निश्चित मूल्य पसलमा मोलतोल अथवा बार्गेन गर्न मिल्दैन। कतिपय त्यस्ता पसलहरूमा यो सूचना पनि टाँसिएको हुन्छ नो बार्गेनिङ प्लिज। कृपया मोलतोल अथवा मोलमोलाई नगर्नुहोला। नो बार्गेनिङ प्लिज। अब जाउँ ठूलो पसलमा, कुनै डिपार्टमेन्ट स्टोरमा जहाँ सामानहरू व्यवस्थित तरिकाले विभिन्न विभागमा विभिन्न तलाहरूमा राखिएको हुन्छ। डिपार्टमेन्ट स्टोरमा कुन सामान कहाँ पाइन्छ भनेर सोध्नुपर्ने हुन्छ। महिलाले लाउने कपडाहरू कहाँ पाइन्छ भनेर सोध्नु पर्यो भने वेयर इज लेडिज वेयर? वेयर इज लेडिज वेयर? वेयर आर चिल्ड्रन्स क्लोथ्स? बच्चाहरूको कपडा कहाँ छन्? Where are children's clothes? यही प्रश्नलाई अर्को तरिकाले पनि सोध्न सकिन्छ। Where can I find children's clothes? बच्चाहरूको कपडा कहाँ पाउन सकिन्छ होला? Where can I find children's clothes? Where is the men's department? पुरुषले लाउने सामानहरू कहाँ पाइन्छ अथवा पुरुषले लाउने सामानहरू पाउने ठाउँ कता हो? Where is the men's department? Where is the shoe department? जुत्ता पाउने ठाउँ कहाँ हो? Where is the shoe department? Do you sell vegetables here? के यहाँ तरकारी बेच्नुहुन्छ अथवा के यहाँ तरकारी पाइन्छ? Do you sell vegetables here? यो शब्दको गलत उच्चारण हो भेजिटेबल्स। सही उच्चारण हो वेजिटेबल्स।
vegetables. मैले यसरी सही उच्चारण सिकाउँदा कोहीले विरोध पनि गर्नुहुन्छ। एक दुईजना शिक्षक शिक्षिकाले समेत विरोध गर्नुभएको छ। उहाँहरू भन्नुहुन्छ, यसलाई भेजिटेबल भने हुन्न र? सबैले यही भन्छन्, हामीले पनि यही सिकेको हो र बच्चालाई भन्न पनि यही सजिलो छ। भेजिटेबल भन्न त बच्चालाई गाह्रो हुन्छ नि। अब यो कुरामा मेरो भनाइ सुन्नुस्। यदि कसैले तरकारीलाई तरकारी भन्यो भने के भन्नुहुन्छ तपाईँ? यो तरकारी होइन, यो तरकारी हो, तरकारी भन्नुस् भनेर हामी सिकाउँछौं नि। सिकाउने हाम्रो दायित्व हो नि। होइन, मलाई त तरकारी भन्न नै सजिलो लाग्छ, मैले पढाउने बच्चाहरूलाई पनि म त्यही सिकाउँछु भनेर कसैले भन्छ भने त्यस्तो व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ? यहाँ त मैले एउटा शब्दको उदाहरण दिएँ। यस्ता सयौं हजारौं अंग्रेजीका शब्दहरू हामीले गलत उच्चारण गर्ने गर्छौं। शब्दहरूलाई गलत उच्चारण गर्नुभयो भने गलत अर्थ पनि लाग्न सक्छ। त्यसैले अंग्रेजी सिक्दा सही उच्चारण सहित सिकौं। यो प्रश्नलाई फेरि एकचोटि भनौं है। Do you sell vegetables here? Do you sell vegetables here? अब यो रङमा छ, यो साइज पाइन्छ इत्यादि सोध्नलाई यसरी Do you have this in green? के यो हरियो रङमा छ अथवा के यो तपाईसँग हरियो रङमा छ? यही प्रश्नलाई यसरी पनि सोध्न सकिन्छ Is it available in green? Is it available in green? Is it available in green? यो ठूलो साइज वा नापमा छ भनेर सोध्नु पर्यो भने Do you have this in a larger size? अथवा Is it available in a larger size? Do you have this in a larger size? Is it available in a larger size? सानो साइजको माग्नु पर्यो भने Do you have this in a smaller size? अथवा Is it available in a smaller size? Do you have this in a smaller size? Is it available in a smaller size? अलि सस्तो छैन भनेर सोध्नु पर्यो भने Do you have anything less expensive? Do you have anything less expensive? यही कुरोलाई यसरी पनि सोध्न सकिन्छ Do you have something cheaper? Do you have something cheaper? मानिलिउँ तपाईले एउटा शर्ट अथवा कमीज किन्नुभयो र त्यो कमीजसँग मिल्ने टाई पनि चाहियो। तपाई सोध्न सक्नुहुन्छ Do you have a tie to match? अथवा Do you have a tie to match this shirt? के यो कमीजसँग मिल्दो टाई छ? अथवा तपाईसँग यो कमीजसँग मिल्ने टाई छ? Do you have a tie to match? Do you have a tie to match this shirt? यदि कुनै सामान सिद्धिएको छ अथवा पसलमा सामान छैन भने विक्रेताले यसरी भन्न सक्छ We are out of that item. हामीसँग त्यो वस्तु सिद्धिएको छ We are out of that item. उसले यसो पनि भन्न सक्छ We are out of stock. We are out of stock. लुगा जुत्ता किन्दा हामी लाएर पनि हेर्छौं। म यो लाएर हेर्नु पर्यो भनेर भन्नु पर्यो भने I'd like to try this on. म यो लाएर हेर्छु है। I'd like to try this on. यसैलाई I want to try this on पनि भन्न मिल्छ। I want to try this on. के म लाएर हेरौं भनेर सोध्नु पर्यो भने Can I try this on? Can I try this on? This भनेको यो यसले एउटा वस्तुलाई जनायो। मानिलिउँ एउटा कमीज। कमीज एक वचन हो तर जुत्ताको बारेमा कुरा गर्नु पर्यो भने this भन्न मिल्दैन। त्यसलाई these भन्नुपर्छ किनभने जुत्ता बहुवचन हो। It's a plural. These भनेको यिनीहरू। Can I try these on? के म यिनीहरूलाई लाएर हेर्न सक्छु? Can I try these on?
पसलमा लुगा लाएर हेर्ने एउटा सानो कोठा बनाइएको हुन्छ, त्यसलाई भनिन्छ चेन्जिङ रुम। त्यस्तो लुगा फेर्ने कोठा कहाँ छ भनेर सोध्नु पर्यो भने वेयर इज द चेन्जिङ रुम? वेयर इज द चेन्जिङ रुम? तपाई चेन्जिङ रुममा गएर लुगा फेरेर यसो बाहिर निस्किनुहुन्छ र विक्रेताले तपाईलाई हेरेर भन्छ, इट लुक्स नाइस अन यु। यो तपाईलाई सुहायो। इट लुक्स नाइस अन यु। इट लुक्स ग्रेट अन यु। यो तपाईलाई एकदमै सुहायो। इट लुक्स ग्रेट अन यु। इट सुट्स यु। यो तपाईलाई ठिक्क भयो अथवा यो तपाईलाई जच्यो। इट सुट्स यु। विक्रेताको त भन्ने कामै त्यही हो, यो तपाईलाई जच्यो, सुहायो, राम्रो छ, ठिक छ, यो लामो समयसम्म टिक्छ इत्यादि। तर खास कुरो त तपाईलाई थाहा हुनुपर्छ। अंग्रेजीमा एउटा भनाइ पनि छ, द वेयर नोज वेयर द शू पिन्चेस। लाउनेलाई मात्र थाहा हुन्छ जुत्ताले कहाँ घोचिरहेको छ अथवा दुखाइरहेको छ भनेर। द वेयर नोज वेयर द शू पिन्चेस। यो मलाई अलि कसिलो भयो भनेर भन्नु पर्यो भने इट्स अ बिट टाइट फर मी। इट्स अ बिट टाइट फर मी। यो धेरै खुकुलो भयो भन्नु पर्यो भने इट्स टू लूज। इट्स टू लूज। यो शब्दको उच्चारण हो लूज र यो शब्दको उच्चारण हो लूज। लूज भनेको खुकुलो र लूज भनेको हराउनु वा गुमाउनु। लूज खुकुलो, लूज हराउनु वा गुमाउनु। इट्स टू लूज। तपाईले लाउनु त भयो तर रङ जचेन। तपाई भन्न सक्नुहुन्छ, आई डोन्ट लाइक द कलर। मलाई रङ मन परेन। आई डोन्ट लाइक द कलर। इट्स अ लिटल प्राइसी। यो अलिक महँगो भयो। इट्स अ लिटल प्राइसी। इट्स टू एक्सपेन्सिभ। यो धेरै महँगो भयो। इट्स टू एक्सपेन्सिभ। प्राइसी भनेको पनि महँगो, एक्सपेन्सिभ भनेको पनि महँगो। इट्स टू एक्सपेन्सिभ। अब आयो पैसा तिर्ने बेला। काउन्टरमा बस्ने सेल्स क्लर्कले तपाईलाई सोध्न सक्छन्, हाउ वुड यु लाइक टु पे फर दिस? यसलाई कसरी तिर्नुहुन्छ अथवा यसको पैसा कसरी तिर्नुहुन्छ? यो भन्नुको मतलब तपाईले नगद तिर्नुहुन्छ कि कार्डको प्रयोग गर्नुहुन्छ भनेको हो। हाउ वुड यु लाइक टु पे फर दिस? यही कुरोलाई उनले यसरी पनि सोध्न सक्छन्, विल द्याट बी क्याश अर क्रेडिट? अथवा विल द्याट बी क्याश अर कार्ड? विल द्याट बी क्याश अर क्रेडिट? विल द्याट बी क्याश अर कार्ड? यसरी पनि सोध्न सक्छन्, व्हाट मेथड अफ पेमेन्ट विल यु युज? तपाईले कुन तरिकाले पैसा तिर्नुहुन्छ? व्हाट मेथड अफ पेमेन्ट विल यु युज? यदि तपाई नगदमा तिर्न चाहनुहुन्छ भने तपाई भन्नुहुन्छ, I'd like to pay in cash. I'd like to pay in cash. क्रेडिट कार्ड प्रयोग गर्न चाहनुहुन्छ भने यसो भन्नुस्, I'd like to pay by credit card. I'd like to pay by credit card. नेपालमा तपाईले ई-सेवा, खल्ती, आईएमई पे इत्यादिबाट पनि पैसा तिर्न सक्नुहुन्छ। सबै पसलमा यो सुविधा नहुन सक्छ। तपाई सोध्न सक्नुहुन्छ, Can I pay with ई-सेवा please? के म ई-सेवाबाट पैसा तिर्न सक्छु? Can I pay with ई-सेवा please? यदि तपाईले कसैको लागि उपहार किन्नु भएको छ भने त्यसलाई गिफ्ट र्यापिङ गर्नु अथवा रङ्गीचङ्गी वस्तुले बेर्नु पनि चाहनुहुन्छ होला। प्राय पसलहरूमा त्यो सुविधा पनि हुन्छ। यसरी र्यापिङ गरिदिनुस् न भनेर भन्नुपर्दा तपाई भन्नुहुन्छ, Can I get this gift wrapped please?
Can I get this gift wrapped, please? यही कुरोलाई यसरी पनि भन्न सक्नुहुन्छ. Would you please gift wrap that? Would you please gift wrap that? तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु YouTube च्यानल. यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुस् ताकि यस्ता महत्त्वपूर्ण भिडियोहरू नछुटुन्. You're watching Hamro English Guru YouTube channel. If you haven't subscribed to this channel yet, please do it today so that you don't miss important videos like this. यसरी गिफ्ट र्याप गरेको पैसा लाग्न पनि सक्छ नलाग्न पनि सक्छ. पसल अनुसार हुन्छ. त्यसैले तपाईले पैसा लाग्छ भनेर सोध्नु पर्यो भने Is there a charge for gift wrapping? Is there a charge for gift wrapping? र किनमेल गर्न पसलमा जाँदा अझ भनौं ठूलो पसलहरूमा जाँदा धेरै जनालाई पिसाब लाग्ने गर्छ. यो स्वाभाविक हो. यहाँ शौचालय छ भनेर सोध्नु पर्यो भने Is there a public restroom here? Is there a public restroom here? अमेरिकनहरूले रेस्टरुम भन्छन् र ब्रिटिशहरूले भन्छन् टोयलेट. यदि तपाईले ब्रिटिश इंग्लिशमा भन्नु पर्यो भने Is there a public toilet here? Is there a public toilet here? अमेरिकनले रेस्टरुम भने पनि ब्रिटिशले टोयलेट भने पनि दुवै अंग्रेजी नै हो. तपाई हामीले जुन भने पनि हुन्छ. अंग्रेजी बोल्नेले दुवै बुझ्छन्. अब के यहाँ सार्वजनिक शौचालय छ भनेर सोध्नु भन्दा सार्वजनिक शौचालय कहाँ छ भनेर सिधै सोधे पनि हुन्छ. Where's the public restroom? अथवा Where's the public toilet? Where's the public restroom? Where's the public toilet? र यही कुरोलाई विनम्र भएर सोध्नु पर्यो भने Can you please tell me where the public restroom is? अथवा Can you please tell me where the public toilet is? Can you please tell me where the public restroom is? Can you please tell me where the public toilet is? पसल जानुभन्दा अगाडि पसललाई फोन गरेर गएको पनि राम्रो. पसल बन्द पनि त हुन सक्छ. पसल कहिले अथवा कति बजे खुल्छ भनेर सोध्नु पर्दा When are you open? अथवा When do you open? When are you open? When do you open? What are your opening hours? भनेर पनि सोध्न सकिन्छ. What are your opening hours? शनिबार आइतबार पनि खुल्छ भनेर सोध्नु पर्दा Are you open on weekends? अथवा Are you open at weekends? Are you open on weekends? Are you open at weekends? Weekend भनेको शनिबार वा आइतबार सप्ताहको अन्तिममा आउने बिदा. र weekendसँग ब्रिटिशले लाउँछन् at र अमेरिकनले लाउँछन् on. British Englishमा at weekends. American Englishमा on weekends. Are you open on weekends? Are you open at weekends? शनिबार खुला हुन्छ भनेर सोध्नु पर्यो भने Are you open on Saturdays? Are you open on Saturdays? 5 बजेपछि खुला हुन्छ भनेर सोध्नु पर्यो भने Are you open after 5? Are you open after 5? विभिन्न उत्तरहरूमध्ये तपाईले यो पनि उत्तर पाउन सक्नुहुन्छ. We're open 24/7. We're open 24/7. 24/7 को अर्थ के हो? यसको अर्थ हो 24 घण्टा 7 दिन. नेपालीमा हामीले यसरी 24/7 भन्दैनौं तर अंग्रेजीमा चाहिँ यो धेरै प्रयोग हुन्छ. 24/7 24 घण्टा 7 दिन. We're open 24/7. र यो हाम्रो इंग्लिश गुरु YouTube च्यानल पनि तपाईको लागि 24 घण्टा 7 दिन खुला छ. यो च्यानलमा आएर दैनिक कम से कम एउटा भिडियो हेर्नुस् र अंग्रेजीलाई आफ्नो वशमा ल्याउनुस्.
डु शेयर दिस भिडियो विथ योर फ्रेन्ड्स र आफ्ना साथीहरूलाई यो भिडियो शेयर गरिदिनुहोला। Have a good day. शुभ दिन।